जय मसीह। म फेरि पनि आजको यो 38वां एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म विश्वास गर्छु तपाईले सिक्दै हुनुहुन्छ भन्ने कुरालाई, अनि हामी त्यो विषयमा प्रार्थना पनि गरिरहेका छौं। र म सिधै आज फेरि तपाईलाई प्रकाशको किताब 3 अध्यायको 15 पदमा लान पर्यो। अनि त्यहाँ त्यसलाई हामीले अस्ति एउटा खण्डलाई अलरेडी हेरिसकेका छौं, निकोलाइटनको सिद्धान्तलाई भनिकन। अनि त्यो सिद्धान्तको अझै 1-2 वटा पोइन्ट्सहरु म तपाईलाई बताउन चाहन्छु आज, सो दैट हामी भित्र आएको जुन चाहिँ अनवान्टेड रीतिथिति परम्पराहरू छ हामीले बुझ्न सकौं, जो परमेश्वरको वचनबाट आएको होइन भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। यहाँ प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ प्रकाशको किताब 2 अध्यायको 15 पदमा यसरी भन्नुभयो, यसरी तिमी कहाँ कोही निकोलाइटनका शिक्षा त्यही किसिमले ग्रहण गर्नेहरू पनि छन् भनेको छ। निकोलाइटनको शिक्षा, सो निकोलाइटन भन्ने वर्डलाई मैले अस्ति भन्दै थिएँ, निकोलस भन्ने वर्डबाट आएको निकोलाइटन। अनि यो निकोलाइटन चाहिँ एउटा स्पिरिट हो, जुन चाहिँ स्पिरिटबाट चाहिँ थुप्रो अनवान्टेड ट्रेडिसनल कुराहरू बन्नेको छ, जो हाम्रो जीवनको हिस्सा पनि होइन, जो हामीले विश्वास गर्दै गरेको प्रभुको वचनसँग त्यसको केही पनि सम्बन्ध छैन। जस्तो कि मैले तपाईलाई सेन्टा क्लज भन्दै थिएँ। सेन्टा क्लज भन्ने वर्ड चाहिँ सेन्ट निकोलस भनेको, खासमा चाहिँ सेन्ट निकोलस भन्ने मान्छे कोही पनि एक्जिस्ट गर्दैन थियो, तर त्यो चाहिँ निकोलाइटन्सहरूबाट आएको स्पिरिटलाई नाम दिएको हो। अनि त्यसमा दिएको अरू फ्याक्टर्सहरूलाई हेर्नु भने त्यो कतिको त्यहाँ डिमोनिक कुराहरू छ, तपाईले हेर्न सक्नुहुन्छ, तपाईले बुझ्न सक्नुहुन्छ। एनीवेज हामीले के पढ्दै थियौं भन्दाखेरि चाहिँ यो निकोलाइटनको स्पिरिटलाई ग्रहण गर्ने थुप्रो मान्छेहरू यो पर्गमामको मण्डलीभित्र थियो, किनभने उनीहरूले त्यो सङ्कष्टलाई झेल्दा उनीहरू थकित भइसकेको थियो, कोही डराएको थियो, कतिजना फियरफुल भयो। त्यसले गर्दाखेरि दे वान्टेड टु मेक अ मिडल पाथ, उनीहरू बिचको एउटा बाटोलाई उनीहरूले तयारी पार्ने कोसिस गरिरहेको थियो। तर बिचको कुनै पनि बाटो छैन। परमेश्वरको वचनमा चाहिँ के छ भन्दाखेरि चाहिँ 2 वटा बाटो मात्रै छ, एउटा चाहिँ अनन्त मृत्यु छ, अर्को चाहिँ अनन्त जीवन छ। सो बिचको बाटो चाहिँ कसैले पनि बनाउन सक्दैन, थर्ड वे चाहिँ कसैले पनि बनाउन सक्दैन। तर निकोलाइटन स्पिरिटले चाहिँ के गरिरहेको थियो, चर्चभित्रै बसेर चर्चको विरुद्धमा काम गरिरहेको थियो। यद्यपि कस्तो देखिन्थ्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ चर्चकै पक्षमा काम गरेको देखिन्थ्यो। थुप्रो यस्तो रीतिथिति, यस्तो थुप्रो परम्पराहरू आयो, जुन परम्परा चाहिँ परमेश्वरको वचनसँग कहीँ पनि मिल्दोजुल्दो छैन। आज हामी परम्परालाई पछ्याउने मानिसहरू बन्नु हुँदैन। हामीले परम्परालाई होइन, परमेश्वरको वचनलाई पछ्याउनुपर्छ। बाइबलले भनेको छ, यीशुले भन्नुभयो तिमीले मलाई मेरो पछाडि लाग भन्नुभयो। पत्रुसलाई भन्नुभयो तिमी मेरो पछाडि लाग। उसको विषयमा नि त भन्दाखेरि भन्यो, उसको विषयमा जेसुकै होस्, म आइन्जेलसम्म उसले मलाई पर्खिरह्यो के त यूहन्नाको बारेमा प्रभुले भन्नुभयो तिमी चाहिँ मेरो पछाडि लाग। हामी थुप्रैपल्ट नि हामी कसको विषयमा फलानुले भनेको अरे, यसले भनेको अरे, त्यसले भनेको अरे, उसले किताब लेखेको अरे, यो त हाम्रो पिता पुर्खादेखि मानेर लिएर आएको कुराहरू अरे भनेर हामीले परम्परालाई मानिरहन्छौँ। यीशु ख्रीष्टको दिनमा पनि प्रभु यीशु ख्रीष्टलाई त्यही भनेको छ, खै तपाईले किन हाम्रो पुर्खाहरूको ट्रेडिसनलाई मान्नुहुन्न, किन चाहिँ त्यसलाई भङ्ग गर्नुहुन्छ भन्दाखेरि प्रभुले भन्नुभयो तिमीहरूले चाहिँ मानिसको परम्परामा परमेश्वरभन्दा बेसी मानिसले बनाएको रीतिथितिहरूमा तिमीहरूले ध्यान दिन्छौ, परमेश्वरको कुरालाई चाहिँ बरुभन्दा तिमीहरूले के गर्छौ, अवहेलना गर्छौ। सो आज हामी कतिवटा यस्तो परम्पराहरूमा बाँचिरहेका छौँ जो परमेश्वरको वचनसँग कहीँ पनि मिल्दैन, कहीँ पनि भेटाउनुहुन्न। कतिवटा कुराहरू आज म तपाईँले अध्ययन गर्नुहोस्, तपाईँले आफै अध्ययन गर्नुहोस् व्यक्तिगत जीवनमा। किनभने हामी बाइबल पढेको छैनौँ भने चाहिँ नि मान्छेले हामीलाई जे भन्यो भने पनि हामी पत्याउँछौँ। तर हामी बाइबलमा पढेका छौँ भने चाहिँ हामी बुझ्छौँ कुनै कुराको कुनै परम्परा हो भने चाहिँ हामी त्यसको प्रमाणको आवश्यकतालाई बुझ्छ। बाइबलले के भनेको छ नि, मूर्ख मानिसले चाहिँ आफूले सुनेको हरेक कुरालाई पत्याउँछ, तर बुद्धिमानीले चाहिँ के गर्छ, प्रमाणको आवश्यकतालाई बुझ्छ। अनि जुन प्रमाणको आवश्यकता आज बुझ्न जरुरी छ हामीले, होइन भने चाहिँ हामी के गर्छौँ, जस्तो कि यो प्रकाशको किताब 2 अध्यायको 15 पदमा यो निकोलाइटनहरू को हो हामी सोध्दैनौँ। निकोलाइटनले के ल्यायो हामी कहिले पनि सोध्दैनौँ। तर आज म त्यो निकोलाइटनले ल्याएको कुराहरू तपाईसँग बात गरिरहेको छु। निकोलाइटनले चाहिँ जहिले पनि शरीरलाई उक्साउने कुरा, शरीरलाई माथि पुर्याउने कुराहरू ल्याउँछ। यद्यपि ऊ चर्चभित्रै हुन्छ, चर्चभित्रै बसेर कुरा गर्छ। अनि त्यो त अब जुनै पनि
जुनै पनि चर्चमा जुनै पनि मण्डली आज यो स्पिरिटले सताएको छ। जसरी पर्गमामको जस्तो एउटा यति साह्रो कष्टलाई भोग्ने यति साह्रो शक्तिशाली मण्डली पनि उनीहरू पनि सताइएको थियो। अनि प्रभुले भन्नुभयो तिमीहरूमध्ये कतिजना चाहिँ यस्तो व्यक्तिहरू छ जसले निकोलाइटनको शिक्षालाई ग्रहण गरिरहेको छ। बाइबलले भनेको छ तपाईँ र मेरो नागरिकता चाहिँ स्वर्गमा छ। फिलिपीको किताब 3 अध्यायको 20 पदले हामीलाई भनेको छ है, हामी चाहिँ हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ अनि हामीले त्यहाँबाट आउनुहुने उद्धारकर्ता हाम्रो यीशु ख्रीष्टलाई पर्खिरहेका छौँ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो मेरो राज्य यो संसारको राज्य होइन। यूहन्ना 18को 36 पदमा भन्नुभयो माई किङडम इज नट द किङडम अफ दिस वर्ल्ड। अनि परमेश्वरको राज्य चाहिँ पृथ्वीको राज्य होइन। यीशु ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ राज्यलाई लिएर आउनु भएको, हामीले यो बिर्सिनु हुँदैन। प्रभु यीशु ख्रीष्टले आउनु हुँदाखेरि चाहिँ राज्यलाई लिएर आउनु भएको। अस्ति एउटा नानीले एउटा इन्ट्रेस्टिङ क्वेसन आफ्नो नानीलाई आमालाई सोधिराख्नु भएको थिएछ। अनि त्यो प्रश्नले त्यो आमासँग म बात मार्दै थिएँ, उहाँले उसको नानीले सोध्नु भएको प्रश्नलाई मलाई पनि भन्दै हुनुहुन्थ्यो। मलाई मजा लाग्यो त्यो नानीको प्रश्नलाई सुन्दै गर्दाखेरि। अनि त्यो नानीलाई आमाले सधैँ गीत गाउनु सिकाएको रहेछ। अनि त्यो गीत चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यीशु राजा आए शान्तिलाई लिएर आए भन्ने गीतलाई। अनि त्यो नानीले पढ्दै जाँदाखेरि चाहिँ वचनको त्यो खण्डमा पुगेछ उसको आफ्नो बाइबल स्टडीमा। म त शान्ति लिएर आएको भनेर तिमीले सम्झेको, नसम्झ शान्ति लिएर आएको, म त तरवार लिएर आएको। त्यो नानीले चाहिँ बाइबलको त्यो खण्डलाई पढेछ। अनि त्यो दिन उसको आमालाई भने उसले, त्यहाँदेखि त्यो आमाले चाहिँ भोइस रेकर्डिङ ठिक्कै गरेछ, मलाई पठाइ पनि दियो है। अनि आमा प्रभु यीशु ख्रीष्ट शान्ति लिएर आउनु भएको होइन रहेछ त, यो गीत त रङ गीत गाउँदो रहेछ हामीले। प्रभु यीशु ख्रीष्ट तरवार पो लिएर आउनु भएको रहेछ त, होइन रहेछ त यीशु ख्रीष्ट शान्तिदाता। अनि हामीलाई पनि कोही के बेला नि प्रभुको कुरालाई बुझ्दै गर्दाखेरि, प्रभुको शिक्षाहरूलाई ग्रहण गर्दै गर्दाखेरि हामीलाई त्यस्तै लाग्छ प्रभु त शान्ति लिएर आउनु भएको होइन कि। यो प्रकाशको किताब हेरेर तपाईँहरू कतिजना निराश भइसक्नु भयो अहिलेसम्म मलाई थाहा छैन है। धेरैजना निराश पनि भइसक्नु भयो होला, तर तपाईँ निराश नहुनुहोस्। तपाईँ र मैले यो बुझ्नुपर्छ कि यीशु ख्रीष्ट चाहिँ राज्यलाई लिएर आउनु भएको। हि हेज कम विथ द किङडम। अनि राज्यलाई लिएर आउनु भनेको चाहिँ के हो, आज म तपाईँलाई अलिकति बुझाउनु पर्यो। राज्यलाई लिएर आउनु भनेको चाहिँ उहाँले एउटा डल्लै राज्यको अधिकारलाई लिएर आउनु भएको। एउटा सिस्टमलाई नै त्यो राज्यले चाहिँ के गर्छ, एउटा चलिरहेको राज्यको सिस्टमलाई नै ओभरटेक गर्छ, त्यसलाई नै जित्छ, त्यसलाई नै वशमा ल्याउँछ। मानिलिनुहोस् अब आज त हामी त्यस्तो समयहरूमा छैनौँ, तर पुरानो समयमा एउटा राजाले अर्को देशमाथि चढाइ जब गर्थ्यो, एउटा राजाले अर्को देशमाथि जब चढाइ गर्थ्यो अनि त्यो राज्यलाई जित्थ्यो, त्यो राज्य चाहिँ अब त्यो राज्य हुँदैन थियो। उसको जुन चाहिँ अगाडिको नाम थियो त्यो अगाडिको नाम उसको हुँदैन थियो। जुन चाहिँ पनि नाम थियो एउटा राज्यको नाम है, जे पनि हुनसक्छ है, त्यो राज्यको नाम ए थियो भने चाहिँ उसलाई बीले जित्यो भने त्यो राज्यको नाम ए हुँदैन। अब के हुन्छ, त्यो राज्यको नाम चाहिँ बी हुन्छ, किनभने बीको राजाले चाहिँ के गर्यो, उसलाई जित्यो। अर्कै देशको राजाले जित्ने बित्तिकै के भयो, अब त्यो राज्य हार्यो, त्यो राज्यलाई उसको सिंहासनबाट पदच्युत गर्यो। अनि अब अर्को देशको राज्यले के गर्यो, अब उसको राज्यलाई ल्यायो। बाइबलमा हामीले हेऱ्यौँ भने नबुकदनेस्सर राजालाई देख्छौँ, यस्तो थुप्रो राजाहरूलाई देख्छौँ, साइरस राजाहरूलाई देख्छौँ, वीर राजाहरूलाई देख्छौँ। के भयो, त्यो राज्यलाई उनीहरूले जित्यो। अब एउटा ब्युटिफुल उदाहरण हामीले यरुसलेम भन्छ नि, यरुसलेम चाहिँ वास्तवमा कसको देश थियो भन्दाखेरि चाहिँ यरुसलेम चाहिँ यबुसीहरूको देश थियो। जेब्युस भन्ने वर्डबाट आएको हो, जेब्युसबाट जेरुसलेम आएको हो। खासमा चाहिँ यबुसीहरूको देश थियो। अनि दाउद चाहिँ एक दिन त्यो देशलाई जित्नु जाँदाखेरि के भन्यो, तिमीहरूले जित्दैन, तिमीहरूले यो देशलाई जित्नै सक्दैन, यस्तो पहाडी देशलाई तिमीहरूले जित्छ भनेकन है, त्यस्तो डाँडालाई तिमीहरूले जित्छ। तर के भयो, यबुसीहरूको देश थियो, त्यो देशलाई दाउदले के गर्यो, चढाइ गर्यो। अनि चढाइ गरेर के भयो, अब त्यो चाहिँ त्यो उसले जित्यो। अनि त्यहाँदेखि के भनिनु थाल्यो, त्यो दाउदको सहर भनेर चिनिनु थाल्यो। अब त्यो यबुसीहरूको सहर भनेर चिनेन। त्यस्तै प्रकारले जब यीशु ख्रीष्ट आउनु भएको हो, उहाँ चाहिँ एउटा राज्यलाई लिएर आउनु भएको हो। अनि यो पृथ्वीको राज्य, यो पृथ्वीको शासक, यो पृथ्वीलाई चलाउने पृथ्वीको मालिक होइन, तर पृथ्वीको जुन चाहिँ चलाउने शासक थियो, त्यो शासक चाहिँ शैतानले दियाबलसले चलाइरहेको थियो। तर जब प्रभु यीशु ख्रीष्ट आउनुभयो, उहाँले त्यसकोबाट त्यो अख्तियारलाई खोज्नुभयो। अनि उहाँले के गर्नुभयो, उहाँको राज्यलाई स्थापित गर्नुभयो। अघि चाहिँ के थियो, संसारमा त्यो राज्यभित्र पनि एक किसिमको शान्ति, एक किसिमको खुसियाली, एक किसिमको आनन्दहरू थियो। अनि त्यो आनन्दमा बाँचिरहेको थियो, मान्छेहरू बाँचिरहेको छ, अझै पनि बाँचिरहेको छ।
संसारमा पनि छ नि मान्छेहरू सफल छ, मान्छेहरू आनन्दित छ, मान्छेहरू राम्रो जीवन जिरहेको छ, तर त्यसलाई एउटा सिस्टमले चलाइरहेको छ। तर जब यीशु ख्रीष्ट आउनुहुन्छ, त्यो सिस्टम जब पनि एउटा मान्छेको जीवनमा यीशु ख्रीष्ट आउनुहुन्छ, के हुन्छ, त्यो घरभित्र त के हुन्छ, फाटो आइहाल्छ नि। तपाईँ एउटा मान्छे प्रभुमा आउनुभएको छ, तपाईँले प्रभुलाई विश्वास गर्दाखेरि के भयो, त्यहाँ घरभित्र फाटो आयो। अनि के भन्नु थाल्छ, तपाईँलाई दोष लाउनु थाल्छ, तैँले यो यीशु भन्ने देवतालाई पुजेकोदेखि हाम्रो पनि रिसायो, त्यहाँदेखि के भयो, बाजो भयो, झगडा भयो, फर्केर आइज, तँलाई जग्गा जमिनबाट निकालिदिन्छु, इत्यादि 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 कुरा। त्यहाँ झगडा हुन्छ, लडाइँ हुन्छ। किन लडाइँ भएको भन्दाखेरि चाहिँ मान्छेको लडाइँ होइन, द्याट इज द किङडम। दुईवटा किङडम चाहिँ के भयो, अब बिचमा भिडन्त हुँदैछ। अघि प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँ आफ्नो परिवारमा, सुखी सानो परिवारमा सुखसँगले आनन्दसँग बसिराख्नु भएको थियो होला। त्यहाँ एक किसिमको त्यहाँ थियो, शान्ति थियो, एक किसिमको आनन्द थियो, एक किसिमको खुसियाली थियो। तर यीशु ख्रीष्टलाई विश्वास गरेकोदेखि त के भयो, अब त्यो त भङ्ग भयो, भत्ताभुङ्गै भयो। त्यो चाहिँ किन भएको भन्दाखेरि चाहिँ किनभने प्रभु चाहिँ तरवार लिएर आउनु भएको। हि केम विथ अ स्वोर्ड। अनि उहाँले भन्नुभयो, म चाहिँ नि अब यस्तो तरवार चल्छ, त्यो तरवारले चाहिँ के हुन्छ, आमा र छोराछोरीको विरुद्धमा के हुन्छ, भाँजो हुन्छ है। बाउ र छोराछोरीको बिचमा भाँजो हुन्छ, छोराछोरी र आमा बाउको बिचमा विभाजन हुन्छ। तर त्यो विभाजन चाहिँ के कारणले गर्दाखेरि, त्यो चाहिँ परमेश्वरले के हाम्रो खुसियालीको विरुद्धमा हुनुहुन्छ कि परमेश्वरले मान्छेलाई दुःखी बनाउन चाहनु भएको होइन। तर त्यो जुन चाहिँ अन्धकारको राज्य थियो त्यो घरमा, त्यो राज्य चाहिँ के भयो भन्दाखेरि यीशु ख्रीष्ट आउने बित्तिकै अब त्यो राज्यलाई चाहिँ परमेश्वरको राज्यले इन्भेड गर्न थाल्यो, किङडमले जित्न थाल्यो। अनि त्यो जित्ने बित्तिकै के हुन्छ, फर्स्टमा त बाँझो हुन्छ, एकदमै विभाजन हुन्छ। तर बिस्तारै तपाईँ एउटा मान्छे उभिनु भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ अब त्यो परमेश्वरको राज्यको राजदूत बनिनुहुन्छ। तपाईँ र म चाहिँ बाइबलले हामीलाई राजदूत भनेको छ नि, त्यो भनेको हामी चाहिँ के भयो, हामी राजदूत भयो। अनि त्यो राजदूत पनि उसको जीवन पनि जोखिममा छ। उसले पनि त्यो शान्तिको सम्झौता गर्दैन, तर उसले चाहिँ शान्तिलाई ल्याउँछ। त्यो शान्ति ल्याउँदै गर्दाखेरि चाहिँ के भयो, परमेश्वरको वचनले भनेको छ, धन्य मेलमिलाप गराउनेहरू। त्यहाँ भनेको छैन धन्य मेलमिलाप खोज्नेहरू भनेको छैन, धन्य मेलमिलाप गराउनेहरू। मेलमिलाप गराउँदै गर्दाखेरि चाहिँ के हुन्छ, त्यहाँभित्र अनवान्टेड जति पनि दुष्टको परम्परा, रीतिथिति, नचाहिँदो कुराहरू थियो, अब त्यो कुराको विरुद्धमा तपाईँ उठ्न थाल्नुभयो। अनि तपाईँ उठ्दै गर्दाखेरि तपाईँलाई जोखिमपूर्ण छ, तपाईँलाई त्यो जीवन गाह्रो छ, तपाईँको लागि चुनौतीपूर्ण छ। तर के भयो, अल्टिमेटली तपाईँ त्यहाँ उभिनुहुन्छ। अनि त्यो उभिँदै गर्दा तपाईँ परिवारबाट एक्लो हुनुहुन्छ, तपाईँ घृणित हुनुहुन्छ, तपाईँ खेदिनुहुन्छ। तर तपाईँमा चाहिँ के फरक भयो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ परमेश्वरको राज्यलाई ल्याउँदै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ के चल्दैछ, अब त्यहाँ तरवार चल्दैछ। तर अल्टिमेटली के हुन्छ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट जो शान्तिको राजा हुनुहुन्छ, उहाँको राज्य चाहिँ अब के हुन्छ, स्थापित हुन्छ। अघि मानिसले गरिरहेको हरेक परम्परा, रीतिथितिमा चाहिँ के थियो, डर थियो। मैले यसलाई यहाँ मनसाइनँ भने, त्यसलाई मैले त्यहाँ पुजिनँ भने जङ्गलको लाग्छ, कुनी कहाँको लाग्छ, डरसरी थियो। जे गर्दाखेरि पनि डरसरी थियो। कतिजना मान्छे नि प्रभुमा आएर पनि त्यस्तै खालको जिन्दगी जिरहेको हुन्छ। त्यो चाहिँ के हो भने नि अघिको पुरानो कुरालाई छोड्नु नसकेको। प्रभुले चाहिँ तपाईँ र मलाई डरको आत्मा होइन, तर प्रेम, शक्ति अनि आत्मा संयमको आत्मा दिनुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको राज्यको एउटा प्रमाण हो, परमेश्वरको राज्यको छाप हो हाम्रो जीवनमा। सो त्यो राज्यमा चाहिँ अब हामी जिउँदैछौँ। त्यो राज्यमा जिउँदै गर्दाखेरि हामीले दिन प्रतिदिन खेदो, निन्दा, भनाइमा छौँ, तर परमेश्वरको राज्यलाई हामी एडभान्स गर्ने एउटा राजदूत हौँ। हामी के गर्छौँ, हामीले एडभान्स गर्दैछौँ। अनि के भयो, तपाईँ त्यहाँ उभिनु भएको कारणले गर्दाखेरि बाइबलले भन्छ, तिमीले विश्वास गर र तिमी र तिम्रो घरनाले के पाउँछ, उद्धार पाउँछ। सो के भयो, अब परमेश्वरको राज्य त्यो ठाउँमा आयो। अघि त तरवार विभाजन भएको जस्तो देखिएको थियो। अघि त यो मान्नु थालेकोदेखि त हाम्रो घरमा के भयो भनेर भन्छ है। तर के भयो, बिस्तारै त्यो घरमा परमेश्वरको राज्य स्थापित भयो। एउटा व्यक्ति तपाईँ, तर तपाईँको कारणले गर्दाखेरि के भयो, अब तपाईँ एउटा राजदूत हुनुभएको कारणले गर्दाखेरि तपाईँ त्यो व्यक्तिमा उभिनु भएको, त्यो व्यक्ति भएर उभिनु भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ परमेश्वरको किङडम अफ गड स्टार्ट्स टु इन्भेड। सो त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो भनेको छ। सो बाइबलले चाहिँ भन्दैछ हाम्रो सिटिजनसिप चाहिँ स्वर्गमा छ, हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। अनि मत्तीको किताब 5 अध्यायको 3 पदले हामीलाई के भन्छ भने, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूकै हो। सो अब यो राज्य चाहिँ कसरी हाम्रो जीवनमा सुरु भएको रहेछ त है। यो स्वर्गको राज्य चाहिँ हाम्रो आत्मिकी दरिद्रतालाई हामीले अनुभव गर्ने बित्तिकै, कतिजना मान्छेले चाहिँ शरीरमा ऊ गरिब छ भने त्यसलाई उसले मानिलिन्छ,
किनभने गरिब नै छ नि त, बाहिर देख्दा उसकोमा गरिब नै छ। उसकोमा कतिवटा कुराको कमजोरी छ भने उसले शारीरिक देख्ने छ भने चाहिँ शारीरिक घटी कमजोरीलाई चाहिँ जसले पनि ग्रहण गरिहाल्छ। तर नि आत्मिकी दरिद्रतालाई चाहिँ नि मान्छेले हतपत ग्रहण गर्न चाहँदैन। मान्छेले के भन्छ, म राम्रै छु, म राम्रै छु, मैले कसैलाई पनि नराम्रो भनेको छुइनँ, कसैलाई नराम्रो पनि गरेको छुइनँ, म त राम्रै छु, म मेरै जिन्दगी जिरहेको छु। हो, त्यो कुराले गर्दाखेरि चाहिँ नि हामीलाई स्वर्गको राज्यदेखि हामी वञ्चित भइरहेका हुँदो रहेछौँ। अनि प्रभुले के भन्नुभयो, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूको हो। जुन दिन तपाईँ र मैले रियलाइज गर्छौँ, अब यो किङडमको कुरा गर्दैछ मैले, राज्यको कुरा। सो प्रभुले चाहिँ हामीलाई राज्य दिन चाहनुहुन्छ। प्रभुले चाहिँ हामीलाई पापबाट क्षमा मात्रै होइन, पापबाट क्षमा त एउटा अनुभव हो। त्यो तपाईँलाई रोग लागेको थियो, मानिलिनुहोस् तपाईँलाई एउटा रोग लागेको छ, एकदमै जाति नहुने डरलाग्दो रोग लागेको छ, तपाईँ हस्पिटलमा गएर निको हुनुभयो। अनि तपाईँ निको भएर आउँदाखेरि के तपाईँलाई हस्पिटलको डक्टरले ठुलो चेक तपाईँलाई, लु अब तिम्रो हिसाब बन्डाको यो जमिनको पर्चा, यो गाडीको चाबी भनेर दिन्छ? दिँदैन नि है। तपाईँ निको भएर आउनुभयो, धन्यवाद छ, त्यति नै हो। तपाईँ धन्यवाद। तर के भयो, तपाईँ निको भइन्जेलसम्म तपाईँलाई कति ऋण लाग्यो, तपाईँलाई के भयो तपाईँको सबै कुरा लुट्यो उता त, किनभने तपाईँको त्यो जाँच एकदमै महँगो थियो। तर अब यहाँ राज्य भनेको चाहिँ पापबाट एउटा रोगबाट जाति हुनु मात्रै होइन, तर पापको रोगबाट जाति हुनुभयो। तर सँगसँगै परमेश्वरले तपाईँ र मलाई के दिँदै हुनुहुन्छ, अधिकार दिनुभएको छ। सँगसँगै तपाईँलाई मलाई इन्हेरिटेन्स दिनुभएको छ, हाम्रो अधिकार छ, हाम्रो सिमाना छ, हामीले ओगट्नु पर्ने ठाउँ छ। अघि हामी पापले बिरामी परेर लडिरहेको थियौँ, हामी मृत्युशय्यामा थियौँ, हामी मर्ने ओछ्यानमा थियौँ भने चाहिँ अब के भयो, द्याट चेन्ज, त्यो कुरा बद्ल्यो। अब के भयो, म पापको रोगबाट क्षमा मात्रै भएन, तर त्यहाँबाट आउँदै गर्दाखेरि चाहिँ मेरो लागि डल्लै किङडमको प्याकेज राखिदिएको छ, डल्लै राज्यको मेरो अधिकार राखिदिएको छ। तर त्यो कुरालाई चाहिँ हामीले त्यति बेला मात्र हाम्रो जीवनमा ग्रहण गर्न सक्छौँ जति बेला चाहिँ हाम्रो आत्मिकी दरिद्रतालाई हामी थाहा पाउँछौँ। होइन भने कतिजना मान्छे चाहिँ के छ, रोगबाट निको भएर प्रभुलाई विश्वास गर्छ, अनि उसको लागि यीशु ख्रीष्ट चाहिँ के हो, चङ्गाई गर्ने मान्छे मात्रै हो। उसको लागि यीशु ख्रीष्ट र डक्टरमा केही फरक हुँदैन, किनभने डक्टरले पनि, संसारमा डक्टरले पनि मानिसहरूलाई जाति बनाउन सक्छ। सो उसको लागि यीशु ख्रीष्टलाई हेर्ने ओहदा, उसले जति एउटा डक्टरलाई इज्जत गर्छ, यीशु ख्रीष्टलाई त्यति मात्रै उसले इज्जत गर्न सक्छ, त्योभन्दा बेसी उसले बुझ्नै सक्दैन। तर म तपाईँलाई आज भन्न चाहन्छु, यीशु ख्रीष्ट डक्टर हुनुहुन्न है। उहाँले आफैलाई भन्नुभएको छ म वैद्य हो भनिकन। बिरामीहरूलाई चाहिँ वैद्यको आवश्यकता पर्छ। उहाँको एउटा रूपमा चाहिँ के छ भन्दाखेरि चाहिँ नि, उहाँले बाइबलले भन्छ, यस 53 अध्यायले उहाँले खानुभएको कोराको चोटले चाहिँ हामीले शान्ति पाएका छौँ, हाम्रो पापहरू क्षमा भएको छ, हाम्रो अधर्म, शरीरको अधर्महरू माफ भएको छ उहाँको कोराको चोटले। तर उद्धार भनेको चाहिँ त्यति मात्र होइन, उद्धार भनेको चाहिँ इन्हेरिटेन्स हो। अनि यहाँ भन्दैछ, प्रभुको वचनले भन्दैछ, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो, स्वर्गको राज्य तिनीहरूकै हो। सो स्वर्गको राज्य प्रभुले हामीलाई दिनुभएको हो, स्वर्गको राज्य। सो त्यो स्वर्गको राज्यभित्र चाहिँ प्रवेश नगरोस् भनेर शैतानको कोसिस चाहिँ छ। ठिकै छ, पाप क्षमा भयो, स्वर्गभित्र प्रवेश गर, ठिकै छ, तर स्वर्गको राज्यभित्र चाहिँ प्रवेश नगरोस् भनेर त्यसको कोसिस छ है, त्यसको कोसिस छ। प्रभुले भन्नुभएको छ, मत्तीको किताब 25 अध्यायको 34 पदमा प्रभुले भन्नुभयो, न्यायको दिनमा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ, धन्य हो तिमीहरू है, मेरो पिताबाट आशिषित भएकाहरू, धन्यकाहरू, तिमीहरू आऊ अनि तिमीले के गर, राज्यलाई अधिकार गर। हामीले नि सेतो सिंहासनको न्यायमा परमेश्वरले भन्नुहुने वान अफ द ग्रेटेस्ट स्टेटमेन्ट, कम एन्ड इनहेरिट द किङडम, आऊ अनि राज्यलाई अधिकार गर। यो राज्यलाई सबैजनाले अधिकार गर्दैन। पर्गमामको मण्डलीलाई पनि निकोलाइटनको टिचिङले चाहिँ के गरिदिएको थियो भन्दाखेरि नि, उनीहरूलाई यति भइरहेको थियो, अब पाप क्षमा भयो त, अन्त पाप क्षमा भयो, यीशु ख्रीष्टलाई हामीले मानिल्याउँ त, जिजस इज लभ, यीशु परमेश्वर त प्रेम हुनुहुन्छ, किन कष्ट भोग्नु, किन दुःख दिनु आफैलाई, किन दुःखै नसौँ हामी भयो त, अन्त हामीले स्वर्ग त हाम्रो लागि निश्चित छ। हो, स्वर्ग तपाईँ र मेरो लागि निश्चित छ, तर स्वर्गको राज्य चाहिँ ती मानिसहरू मात्रै प्रवेश गर्न पाउँछ जसले चाहिँ परमेश्वरको कुरालाई उसले बुझेको छ, उसले उसको लागि मात्रै हो इन्हेरिटेन्स है। अनि परमेश्वरको वचन प्रकाशको किताब 21को 7 पदमा भनेको छ, जसले जित्छ है, जसले जित्छ, ही हु ओभरकम स्याल इन्हेरिट अल थिङ्स भनेको छ। जसले जित्छ उसले चाहिँ सबै कुरालाई अधिकार गर्छ भनेको छ। सो नजित्नेले चाहिँ खालि छुटकारालाई मात्रै
अधिकार गर्छ। तर जसले जित्छ नि, जित्नेले चाहिँ के गर्छ, सम्पूर्ण इनहेरिट अल थिङ्स भनेको छ। सो म तपाईँलाई भन्न चाहन्छु, तपाईँको बाइबललाई तपाईँले होसियारीसँग पढ्नुहोस्। अनि प्रभुले भन्दै हुनुहुन्छ, आई विल बी हिज गड, म चाहिँ उसको परमेश्वर हुनेछु अनि ऊ चाहिँ मेरो छोरो हुनेछ, ऊ चाहिँ मेरो छोरो हुनेछ। त्यहाँ चाहिँ नि परमेश्वरले त्यो रिलेसनसिपलाई प्रभुले हामीलाई बोलाउनु भएको छ। नागरिक मात्रै होइन, तर अब हामी छोराको अधिकारमा पस्छौँ। सो यो के भइरहेको थियो, निकोलाइटनको टिचिङले चाहिँ सफरिङ चाहिँ हाम्रो जीवनमा हुनु हुँदैन। सफरिङको बदली चाहिँ तिमी के गर, अलवेज बी ह्याप्पी, सधैँ ह्याप्पी ह्याप्पी ह्याप्पी, एकदम खुसी खुसी भएर बस है। अनि तिमी खुसी छ भने ताली बजाऊ, तिमी खुसी छ भने हात उचाल, छैन भने चाहिँ नउचाल्नु। त्यसो भए हामी गीतहरू पनि त्यस्तै गाउँछौँ नि त है। तर के भनेको छ, अब कुकले त म खुसी होस् कि नहोस्, तर म के गर्छु, प्रभुलाई हात उचाल्छु। त्यति बेला पनि म खुसी होस् कि नहोस्, म प्रभुलाई आनन्द म रमाउँछु प्रभुमा भनेको छ। तर निकोलाइटन टिचिङ्सले चाहिँ के ल्याउँछ भने नि, जहिले पनि ह्याप्पिनेस ल्याउँछ, कहिले पनि नि पिसलाई ल्याउँदैन, पिसलाई कहिले पनि ल्याउँदैन। ह्याप्पिनेस एकछिनको के भन्छ, आर्टिफिसियल एकैछिनको मनगढन्त, एकैछिनको मनलाई बहलाउने कुराहरू मात्रै छ। तर प्रभुले चाहिँ हामीलाई शान्ति दिनुहुन्छ। शान्ति चाहिँ के हो, स्ट्याब्लिस हो, स्थापित हो, बसेको हो, हल्लिँदैन। त्यो चाहिँ नहल्लिने राज्य बाइबलले भनेको छ। हामीले चाहिँ नहल्लिने राज्य पाएर परमेश्वरमा रमाउनु पर्छ भनिकन हिब्रूको किताब 12 अध्यायमा भनेको छ। हामीले तपाईँ र मैले चाहिँ नि एउटा यस्तो राज्य पाएको छ, विच क्यान नेभर बी सेकन। हामी पढौँला हामी त्यो कुरालाई। हिब्रूको किताब 12 अध्यायमा, 12 अध्यायको कतिमा छ त्यो वर्ड चाहिँ मलाई एक्ज्याक्टली याद भएन, तर म हेर्छु है। 12 अध्यायको 28 पदमा लेखेको रहेछ, यसकारण हल्लिन नसक्ने राज्य पाएर हामीलाई अनुग्रह होस्, जसबाट परमेश्वरलाई मनपर्ने सेवा, भक्ति र डरले चढाउन सक्छौँ, किनभने हाम्रा परमेश्वर भस्म गर्ने अग्नि हुनुहुन्छ। हेर्नुहोस् त के भन्दैछ 28 र 29 पदमा, तपाईँ र मैले, प्रभुले हामीलाई दिनुहुने राज्य चाहिँ नहल्लिने राज्य हो, तर एउटा हल्लिने राज्य पनि छ। आज तपाईँको आनन्दलाई, तपाईँको शान्तिलाई तपाईँले कहाँ खोज्दै हुनुहुन्छ, हल्लिने राज्यमा खोज्नुहुन्छ। राज्य नै त हल्लिन्छ। युरोपमा एउटा गाउँ नै सुल्केर समुद्रमा पस्यो, गाउँ नै सुल्क्यो, तल फेददेखि नै सुल्केर समुद्रमा पस्यो। 8-9 वटा घर के भयो, डल्लै समुद्रले निलिदियो। हिजोअस्तिको लामो घटना भएको छ नि, आज भन्दाखेरि यो सुटिङ हुनु भन्दाखेरि 1 महिना अगाडिको घटना मात्रै हो। डल्लै गाउँ नै पस्यो किन भन्दाखेरि चाहिँ त्यो गाउँ नै डल्लै चट्टानहरू माथि बनाएको थियो होला, एकदमै बलियो तरिकाले बनाएको थियो होला, अहिलेको लेटेस्ट टेक्नोलोजीले घर बनाएको थियो होला। तर के भने त्यो डाँडै सुल्केर गयो। अब के लाग्यो त, कसको के लाग्यो, डाँडै सुल्केर तल खोलामा पसेपछि त कसैको पनि केही लागेन नि त। त्यसले चाहिँ के देखायो भने हल्लिने राज्य हो त्यो चाहिँ, द्याट क्यान बी सेकन। हेर्दाखेरि त डाँडा हो, हेर्दाखेरि त कन्स्ट्रक्सन त एकदमै हेभी छ, एकदमै लेटेस्ट टेक्नोलोजी लगाएको छ, तर डाँडै सुल्केर समुद्रमा पस्यो। तपाईँ र मैले पाएको राज्य चाहिँ त्यस्तो होइन। वास्तवमा तपाईँ र मैले पाएको राज्य चाहिँ नहल्लिने राज्य हो। तर हामी नि अझै पनि निकोलाइटन टिचिङमा पस्छौँ भने चाहिँ नि, निकोलाइटनको टिचिङमा हामी पस्छौँ भने नि त्यो कुराहरू हाम्रो जीवनमा आउँछ। सो त्यो चाहिँ निकोलाइटनको टिचिङले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ हामीले सफर गर्नु हुँदैन। इसाई जीवन चाहिँ सफरिङको जीवन होइन। इसाई जीवन चाहिँ यदि तिमीले कष्ट भोगिरहेको छौ इसाई भएर भने चाहिँ समथिङ इज रङ विथ यु होइन। हामीले बाइबलमा भनेको छ, हामीले चोर जस्तो, हामीले अर्कोको कुरामा हात हाल्ने जस्तो है हामीले कष्ट भोग्नु हुँदैन। तर हामीले क्रिस्चियन जस्तो त कष्ट भोग्नुपर्छ भनेर पहिलो पत्रुसमा लेखेको छ। पढौँला, मैले यो रेफरेन्स पनि अगाडिको दिनहरूमा पनि पढेको छु, तपाईँलाई याद छ होला। 4 अध्यायको 16 अनि 17 पदमा के भनेर लेखेको छ, 16 अनि 17 पदमा है यहाँ भनेको छ, 15 अनि 16 सरी, तर तिमीहरूमध्ये कसैले पनि ज्यान मारा अथवा चोर अथवा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्ने चाहिँ दुःख नभोग। तर कसैले क्रिस्चियन जस्तो भएर दुःख भोग्छ भने त त्यसले शर्म नमानोस् भनेको छ है। तर त्यो चाहिँ परमेश्वरमा, त्यो चाहिँ नाउँमा परमेश्वरलाई त्यसले धन्यवाद चढाओस्। निकोलाइटनको टिचिङले चाहिँ के गर्यो भन्दाखेरि नि सफरिङलाई निकालिदियो चर्चबाट, कष्ट भोग्ने भन्ने कुराले निकालिदियो। कष्ट भोग्नु हुँदैन, हामी कष्ट भोग्नु हुँदैन, हामीले कष्ट भोग्नु चाहिँ श्राप हो भनिकन। तर कष्ट भोग्नु हुँदैन, साँच्ची नै एउटा चोर जस्तो चाहिँ भोग्नु हुँदैन।
हो कष्ट भोग्नु हुँदैन। साँच्चै नै हामी अर्काको कुरामा हात हाल्ने जस्तो हामीले कष्ट भोग्नु हुँदैन है। अर्काको खराबी गर्ने जस्तो हामीले कष्ट भोग्नु हुँदैन है। हामीले अर्काको ज्यान मारा जस्तो हामीले कष्ट भोग्नु हुँदैन। तर हामी एउटा क्रिस्चियन जस्तो हामी प्रभुलाई साँच्चै नै पछ्याउने मान्छे जस्तो हामी कष्ट भोग्छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि के हो, त्यो चाहिँ हाम्रो लागि एकदमै सही कुरा हो। सो यहाँ बाइबलमा हामीले के देख्छौँ भने नि थुप्रो कुराहरू आयो। त्यति बेला हामीले परमेश्वरको महिमाको लागि सफरिङ गर्न जरुरी छ। अनि त्यो दिनमा मान्छेले चाहिँ कस्तो कस्तो त्यो दिनको यो दिनहरूमा इभन त्यो बुक अफ रेभलेसन लेखेको दिनहरूमा पनि, पौल पत्रुसको दिनहरूमा पनि यो निकोलाइटनको टिचिङ चाहिँ विभिन्न किसिमले पसेको थियो। म यहाँ भएको नि एक दुईवटा देवता देवीहरूको नाम पढेर सुनाइदिनु पर्यो। तपाईँले लेख्न सक्नुहुन्छ, तपाईँले लेख्दै हुनुहुन्छ भने। सो हामीले हेऱ्यो भने नि त्यति बेलाको समयमा उनीहरूले एपोलोलाई पुज्थ्यो। एफ्रोडाइटस भन्थ्यो नम्बर 1 चाहिँ। एफ्रोडाइटस त्यसलाई चाहिँ के भन्थ्यो, गडेसेस अफ लभ, लभ यु नो गड इज लभ, लभ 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 भन्दै। तर एफ्रोडाइटसको टिचिङलाई हाल्थ्यो। सुन्नुहोस् है, परमेश्वर प्रेम हुनुहुन्छ नि, पक्का बाइबलले भनेको छ परमेश्वर प्रेम हुनुहुन्छ। तर निकोलाइटनले चाहिँ के गर्यो, गड इज लभ भन्यो, तर टिचिङ चाहिँ कसको हाल्यो, एफ्रोडाइटको हाल्यो। सुन्नुहोस् है, किनभने त्यो चाहिँ त्यति बेला चाहिँ के थियो, त्यो चाहिँ गडेसेस अफ लभ। अहिले पनि छ त्यो, अहिले पनि छ। सो गडेसेस अफ लभको टिचिङलाई ल्याएर चाहिँ के गर्यो, यो चाहिँ प्रभुले सिकाउनु भएको। हामीले चाहिँ के गर्नु छ, हामी लभ गर्नुपर्छ, हामी सबैजनासँग मिलापमा बस्नुपर्छ। बाइबलको भर्स पनि कोट गरिहाल्यो, तर त्यसको सेकेन्ड लाइन चाहिँ भनेन, पवित्रता पछाडि लाग्नुपर्छ चाहिँ भनेन। सो के गर्छ यो निकोलाइटनको टिचिङले चाहिँ के गर्छ, यस्तो कुराहरू ल्याउँछ, सबैजनालाई लभ गर्नुपर्छ भन्ने भन्छ, तर पवित्रताको पछाडि लाग्नुपर्छ भन्दैन। अनि त्यो कुरा नि हामी यति साह्रो हाम्रो लाइफको फाइबरमा, हाम्रो विश्वासको त्यो धागामा नि त्यो मसिनो मसिनो धागा यसरी मिसिएको हुन्छ। अझै पनि हाम्रो मिसिएको छ, अझै पनि मिसिएको छ। अनि वी डोन्ट वान्ट टु डिल विथ द्याट। त्यो चाहिँ नि इट्स सो ब्युटिफुल, यु नो, इट्स सो क्युट, यति साह्रो मनपर्ने छ, कस्तो दामी छ, यु सुड नो इट भनेर मान्छेले भन्छ नि, होइन। याद राख्नुहोस् है, निकोलाइटनको टिचिङले चाहिँ त्यस्तो ल्याएको थियो। अर्को एपोलो ल्याएको थियो, एपोलोको टिचिङ पनि उनीहरूले ल्याएको थियो। एपोलो चाहिँ के हो, सेफर्ड गड, उनीहरूको गोठाला देवता, त्यसलाई सन गड पनि भन्थ्यो है। अनि त्यो चाहिँ केसँग जोडेको थियो भन्दाखेरि नि पोएट्री, म्युजिक, प्रोफेसी अनि हन्टिङसँग, चारवटा कुरासँग जोडेको थियो। सो यो निकोलाइटनको टिचिङले के गर्यो, त्यो पनि इन्ट्रोड्युस गर्न थाल्यो। सो यो टिचिङ अलिकति लामो हुन्छ होला, आधी घन्टा भन्दाखेरि सायद 10 मिनट बेसी जान्छ या नजानु पनि सक्छ। तर तपाईँ बस्नुहोस् है, आज त लामो बोल्नु भयो नभन्नुहोस् है, सुन्नुहोस् यो कुरालाई। त्यहाँदेखि अर्को के ल्यायो भन्नुहोस् त, आर्टिमसको टिचिङ ल्यायो। यो जुन चाहिँ आर्टिमसको टिचिङ ल्यायो त्यसलाई चाहिँ गड अफ फर्टिलिटी भन्थ्यो। त्यो चाहिँ गर्भधारण गर्ने देवी अथवा डाइना। पौललाई थाहा छ, तपाईँले प्रेरितको किताब 19 अध्यायमा गएर हेर्नुभयो भने 21 देखि 40सम्म हेऱ्यो भने त्यो आर्टिमस देवीलाई विरोध गर्यो भनेर के गरेको छ, पौल र उसको साथीलाई घिसारेर उनीहरूले सभाघरमा पनि पुर्याइदिएको छ। किनभने यो पौलको शिक्षाले चाहिँ के गर्यो, निकोलाइटनको टिचिङ, त्यो जुन चाहिँ मान्छेले लगेको थियो नि, जुन चाहिँ मान्छेले पौललाई घिसार्दै लगेको थियो, त्यो मान्छेले चाहिँ निकोलाइटनको टिचिङलाई ग्रहण गरेको थियो है। सो के भयो, आर्टिमसको पक्षमा बोल्यो। त्यति बेला थुप्रो विश्वास गर्ने मान्छेहरू के गर्यो, आर्टिमसको पक्षमा बोल्यो। प्रियहरू, आज हामी पनि नि जब परमेश्वरको सही शिक्षा आउँछ नि, हामी शैतानको पक्षमा हामी बोल्छौँ। यो चाहिँ एउटा भयानक कुरा हो, हामीले बुझ्नु जरुरी छ कहाँबाट आएको यो निकोलाइटनको टिचिङ के हो। तपाईँले नि एरिस भन्ने त्यसलाई चाहिँ केसँग जोडिन्छ भन्दाखेरि चाहिँ वार गडसँग है। त्यसलाई चाहिँ वार एउटा के भन्छ, त्यसलाई चाहिँ एउटा युद्धको एउटा देवता एरियोपागस भन्ने ठाउँ, जो चाहिँ एउटा ठाउँ नै थियो। एरियोपागस भन्ने उनीहरूको एउटा हल थियो, उनीहरूको एउटा प्लेस थियो, एउटा डाँडा थियो। त्यो डाँडामा चाहिँ उनीहरू के गर्थ्यो, उनीहरूले के गर्थ्यो, डिबेट गर्थ्यो, मुद्दा गर्थ्यो, उनीहरूले ज्ञानको ठुल्ठुलो कुराहरू गर्थ्यो है। अनि परमेश्वरको कुरालाई उनीहरूले अन्डरमाइन गर्थ्यो, गस्पललाई अन्डरमाइन गर्थ्यो। पौलले त्यही ठाउँमा उभिएर नि उसले बोल्डली गस्पललाई प्रिच गरिदियो। अनि मान्छेहरूले भने यो त पागल हो भन्यो। अनि त्यही ठाउँमा कतिजनाले पौलले त्यो शिक्षा दिएको कारणले गर्दाखेरि ग्रहण गर्यो, अनि उनीहरू पछ्याउन पनि थाल्यो। आज तपाईँ र म यस्तो ठाउँहरूमा हामी बाँचेको छौँ। प्रेरित 17 अध्यायको 22 पदमा यो तपाईँले भेटाउनुहुन्छ। त्यहाँदेखि यो निकोलाइटनले अर्को के
के कुरालाई प्रमोट गर्छ भने अर्को देवतालाई आस्क्लेपियोस भन्छ, ASKLEPIOS, त्यसलाई के भन्छ, गडेसेस अफ मेडिसिन है, दवाईको देवता। अनि त्यो त्यो उनीहरूको के थियो, मेडिकेसनको थुप्रो, मेडिसिनको थुप्रो आर्ट अफ के भन्नु, थुप्रो आर्ट अफ मेडिसिन थियो। अनि त्यो आर्ट अफ मेडिसिन चाहिँ डिमोनिक हुन्थ्यो, थुप्रो किसिमको डिमोनिक मेडिसिन्सहरू उनीहरूले प्र्याक्टिस गर्थ्यो है। आज म तपाईँलाई अब यो सिन्स यो कुरा एउटा एकदमै कन्ट्रोभर्सियल कुरा, म तपाईँलाई नाम खोलेर भन्न सक्दिनँ, तर तपाईँले आफै अध्ययन गर्नुहोस्, तपाईँ आफै अध्ययन गर्नुहोस्, तपाईँले भेटाउनुहुन्छ। आज हामी थुप्रोपल्ट हामी प्रभुलाई विश्वास गर्नेहरूले पनि त्यस्तो मेडिसिन्सहरूलाई हामीले लिइरहेको हुन्छौँ। निकोलाइटिनको टिचिङ हो त्यो चाहिँ। त्यसको बादमा नि एथेना थियो, एथेना भनेको चाहिँ नि त्यसलाई अर्को चाहिँ मिनर्वा पनि भन्थ्यो। अनि त्यो चाहिँ गडेसेस अफ विजडम है, एकदमै बुद्धिको देवी। अनि गडेसेस अफ फर्टिलिटी एन्ड वार पनि भन्थ्यो त्यसलाई है। त्यसले त्यो जुन चाहिँ एथेना भन्ने देवीलाई पुज्थ्यो, त्यो देवी पनि यो निकोलाइटिनको टिचिङले के गर्यो, यो पनि विश्वासको कुराहरूसँग इन्टिग्रेट गर्यो। आजको दिनमा पनि हामीले सिकाउँदै गरेको कुराहरूमा प्रभुको कुराहरू हामीले जो सिक्दैछौँ, सिकाउँदैछौँ, त्यो सिकाउँदै गर्दाखेरि यो कुराहरूलाई हामीले सजिलोसँगले इन्टिग्रेट गर्छौँ। अनि हामीले कहिले पनि चेक गर्दैनौँ कहाँबाट आएको यो। मैले निकोलाइटिनको शिक्षा भने नि अघि हो, त्यो निकोलाइटिनको शिक्षाभित्र भएको फाउन्डिङ प्रिन्सिपलहरूलाई आज म तपाईँसँग डिस्कस गर्दैछु। त्यसको बादमा के थियो भन्नुहोस् त, कोर्नस थियो, कोर्नस, CRONUS, कोर्नस है। कोर्नसलाई चाहिँ के भन्थ्यो, एग्रिकल्चरको देवता भनेर मानिलिन्थ्यो। त्यसरी उनीहरूले मानिलिन्थ्यो। निकोलाइटिनको टिचिङमा के थियो, त्यही कुरालाई उनीहरूले इन्टिग्रेट गर्न थाल्यो। प्रभुकै नाम लिन्छ, बाइबलमा भनेको छ जहिले पनि शैतान चाहिँ एन्जल अफ लाइट भएर आउँछ, लाइट भएर आउँछ। मान्छेलाई नि कुन कुरामा बोल्नुपर्छ, कुन कुरामा बोल्नु हुँदैन, त्यसलाई राम्रोसँगले थाहा छ। त्यस कारणले गर्दा त्यो आउँदै गर्दाखेरि त्यसले त्यसरी नै आउँछ। त्यसको बादमा डाइक भन्ने देवतालाई उनीहरूले पूजा गर्थे, जो चाहिँ गड अफ जस्टिस भनेर उनीहरूले पूजा गर्थ्यो। सो के भन्यो, त्यसको जस्टिस गर्ने तरिका कस्तो थियो, के थियो है, त्यसलाई हामी प्रेरितको किताब 28 अध्यायको 4 पदमा हामी भेटाउँछौँ, 28 अध्यायको 4 पदमा भेटाउँछौँ। त्यसको बादमा डिमेटर भन्छ, त्यसलाई चाहिँ के भन्थ्यो, गार्डियन अफ म्यारेज, विवाहको देवता। त्यसलाई पनि के गर्थ्यो, त्यसलाई उनीहरूले पुज्थ्यो, देवता होइन देवी। डिमेटर भन्ने त्यसलाई चाहिँ सेरेस पनि भन्थ्यो, देवता होइन देवी भनिकन उनीहरूले पूजा गर्थ्यो। त्यसको बादमा डाइनोसियस त्यो चाहिँ केसँग जोडेको थियो भन्दाखेरि, त्यो देवी चाहिँ त्यो देवता चाहिँ केसँग जोडेको थियो उनीहरूको भन्दाखेरि चाहिँ उनीहरू नेचरसँग, प्रकृतिसँग, अनि उनीहरूको दाखमध्य, अनि त्यसको बादमा एकदमै भोजको मोज मजासँग। सो त्यो डाइनोसियसको जुन चाहिँ टिचिङ छ, त्यो भोजको मोज मजा, अघि हामीले गलातीको किताब 5 अध्यायमा गएर पढ्यो भने शरीरको कामहरूमध्ये एउटा भोजको मोज मजा पनि भनेर लेखेको छ नि त है। त्यो चाहिँ कुन चाहिँ कहाँबाट चाहिँ त्यो यो निकोलाइटनले हाल्यो। अनि के भयो, अब हाम्रो त यो त हाम्रो पर्व हो, हामी त एकदम खानुपर्छ, मजा गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नि त्यसको पछाडि एउटा देवी छ, त्यसको पछाडि एउटा देवता छ। यो कुरालाई हामीले केही जस्तो पनि मान्दैनौँ, तर परमेश्वरले चाहिँ सिरियसली मान्दै हुनुहुन्छ। पर्गमामको मण्डलीलाई भन्दै हुनुहुन्छ, दे वर सफरिङ, उनीहरूले कष्ट भोग्दै थियो। तर के भयो, यस्तो निकोलाइटनले के गर्यो, त्यस्तो टिचिङहरू ल्याउन थाल्यो। सो के भयो, अब परमेश्वरको त्यो उसको महान उद्देश्य, पृथ्वी हाम्रो घर नै त होइन अन्त, यहाँ त हामी परदेशी मात्रै हो नि त, हामी परदेशी हो, हामी एउटा कामले आएको छौँ, यहाँ हामी एउटा प्रवासी जीवनमा छौँ। यो कामलाई सकेर हामी घर फर्किनु पर्ने छ हाम्रो अनन्तको, तर हामी यस्तो प्रकारले जिउँछौँ, यही नै हाम्रो अनन्तको घर हो जस्तै, जबकि हामीलाई यो पनि थाहा छ हामी एक दिन मर्छौँ। सो निकोलाइटनको टिचिङमा यो कुराहरू पनि थियो। हेर्नुहोस् है, त्यहाँदेखि के थियो, अर्को हेडिस भन्थ्यो। हेडिस भनेको चाहिँ गड अफ द अन्डरवर्ल्ड है, गड अफ द अन्डरवर्ल्ड, यो संसारदेखिको भित्रको अर्को नदेखिने अदृश्य संसारको देवता भनिकन त्यो एउटा प्रिन्सिपालिटिजलाई पनि तिनीहरूले पुज्ने गर्थ्यो। त्यहाँदेखि के थियो उनीहरूको, अर्को के थियो भन्दाखेरि चाहिँ भल्क्यान भन्थ्यो, भल्क्यान, अथवा त्यसलाई नि यहाँ पढ्नु पनि जानिनँ मैले, हेपास्टस भन्दो रहेछ, गड अफ फायर। अनि के भयो, प्याटर्न अफ क्राफ्टमेन, शिल्पकला, एकदमै दामी पेन्टिङ, दामी शिल्पकलाको त्यो के त्यसलाई गड त्यसलाई मानिन्थ्यो, त्यसलाई चाहिँ भल्क्यान पनि भन्थ्यो। हेर्नुहोस् है, कतिजनाको हाम्रो हबीहरू छ नि है,
सो हामीले साँच्चै चेक गर्नुपर्छ यो ठाउँमा पनि वाट आर वी वर्सिपिङ हामी कसलाई वर्सिप गर्दैछौँ हामी केलाई वर्सिप गर्दैछौँ के सजाउँदैछौँ हाम्रो घरमा के कुरालाई प्रमोट गर्दैछौँ हामीलाई थाहै हुँदैन त्यसभित्र भएको सिक्रेट कोड्सहरू है तर एक्चुअली त्यो चाहिँ आर्ट मात्रै होइन त्यहाँभित्र बहुत गुप्त कुराहरू छ सो तपाईँले कुनै पनि आर्टलाई हेर्नुभन्दा किन्नुभन्दा पहिला नि रिसर्च गर्नुहोस् त्यसलाई अध्ययन गर्नुहोस् के हो वाट इज द मिनिङ अफ दिस तपाईँले जब बुझ्नुहुन्छ नि यु विल फाइन्ड दिस निकोलाइटन प्रिन्सिपल बिहाइन्ड दिस त्यसको बादमा हेरा थियो हेरा जसलाई जुनो पनि भन्थ्यो गडेसेस अफ वुमेन स्त्रीहरूको देवी पर्सनल गड उनीहरूको त्यो चाहिँ पुरुषहरूको होइन स्त्रीहरूको देवी सो उनीहरूले त्यसलाई के गर्थ्यो त्यसलाई पनि पुज्थ्यो त्यहाँदेखि हर्मस भनेको चाहिँ के हो खबरलाई लिएर आउने एउटा कुनै एउटा खबरलाई लिएर आउने त्यसलाई प्रेरितको किताब 14 अध्यायको 12 पदमा तपाईँले भेटाउनुहुन्छ त्यसको बादमा हेस्टिया भन्ने थियो हस्टिया भनेको चाहिँ कुँवारीहरूको के भयो त्यसलाई उनीहरूले देवता भनिकन सो के गर्थ्यो जब पनि एउटा मान्छे एउटा स्त्री एउटा केटी एउटा छोरी मान्छे जब उसको एउटा एजमा आइपुग्थ्यो जहाँदेखि चाहिँ उसको मन्थली साइकल सुरु हुन्थ्यो त्यति बेला उनीहरूले त्यो देवीलाई उनीहरूले के गर्थ्यो पुज्ने गर्थ्यो त्यसको लागि भाकल गर्ने गर्थ्यो त्यसको लागि त्यससँग उनीहरूले विवाह गर्ने गर्थ्यो सो यो परम्पराहरू अझै पनि हामी देख्छौँ अनि यो कुराहरू प्रभुमा आएर पनि कतिजना मान्छेले गरिरहेको हुन्छ सो त्यो चाहिँ निकोलाइटन्सको टिचिङ हो अनि त्यसको बादमा हामी के देख्छौँ भन्दाखेरि नि त्यसलाई अर्को हामी के देख्छौँ हामी प्यान अथवा फ्यानस भन्छ त्यसलाई गड अफ गोट सेफर्ड भन्छ बाख्राको गोठालाहरूको देवता भन्छ यीशु ख्रीष्ट भेडाको गोठाला हुनुहुन्छ सो यहाँ चाहिँ एकदमै जस्ट अपोजिट प्यान भन्दो रहेछ त्यसलाई प्यान यो हामीले जान्न जरुरी छ त्यहाँदेखि के भन्छ अर्को पोसिडोन भन्छ पोसिडोन भनेको चाहिँ त्यो चाहिँ के हो पानीको जल देवता अनि भुइँचालोसँग जोडेको देवता उनीहरूले त्यसरी पूजा गर्दैछ ग्रिकहरूको चाहिँ यति साह्रो बेसी उनीहरूको देवता देवीहरू थियो यहाँ त मैले अहिले तपाईँलाई केही मात्रै 1-2वटा मात्रै भन्दैछु तर त्यसको यति साह्रो बेसी छ है त्यसको बादमा उनीहरूले कसलाई पुज्थ्यो भन्दाखेरि चाहिँ उनीहरूलाई प्रोमेथियस PROMETHEUS प्रोमेथियस अनि प्रोमेथियस भनेको चाहिँ के हो गड अफ फायर है देवताको ईश्वर अनि उनीहरूले के भन्थ्यो त्यो ईश्वरले चाहिँ मान्छेलाई चाहिँ माटोबाट बनाएको हो यावेले बनाएको होइन इट इज नट यावे त्यो चाहिँ कसले बनाएको भन्थ्यो उनीहरूले प्रोमेथियस उनीहरूले परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको हो भन्ने कुरालाई विश्वास गर्थ्यो तर त्यो बनाउने चाहिँ परमेश्वर होइन तर त्यो बनाउने चाहिँ देवता हो त्यसको नाम चाहिँ प्रोमेथियस भनिकन उनीहरूले पूजा गर्थ्यो सो तपाईँको जीवनमा तपाईँ अगाडि बढ्दै जाँदाखेरि तपाईँले थुप्रो क्रिस्टियानिटी जस्तै देखिने प्रभुको वचन जस्तै देखिने यो कुराहरू देख्नुहुन्छ यो सबै चाहिँ निकोलाइटनले के गरेको थियो इन्टिग्रेट गरेको थियो है अनि टाइकी त्यसलाई फर्च्युना पनि भन्छ फर्च्युना भनेको चाहिँ के हो भाग्य देवता अनि त्यसबाटै भाग्य तारा पढ्ने ज्योतिष विद्या यो सबै चाहिँ टाइकीबाट आएको सो आजको दिनमा नि कतिजना मान्छेले आज बिहानै मैले पढ्दै थिएँ एउटा मान्छेले लेखेको रहेछ प्रभुको बारेमा गस्पल अनि लास्टमा चाहिँ के भनेर लेखेको रहेछ भने चाहिँ यदि तपाईँले यो पढिराख्नु भएको छ अनि तपाईँले छिट्टो 4 जना मान्छेलाई के गर्नुहोस् यो फरवर्ड गर्नुहोस् अनि तपाईँले 4 मिनटभित्रमा तपाईँले एउटा शुभ खबर पाउनुहुन्छ हेर्नुहोस् त प्रभुको कुरालाई लिकन कसरी आज यो टाइकीसँग मिसाइरहेको छ हामीले मिसाउनु हुँदैन त्यस्तो कुराहरूलाई तपाईँले प्रमोट नगर्नुहोस् है म तपाईँलाई भन्न चाहन्छु कहिले पनि प्रभुले नै हामीलाई 4 जनालाई मेसेज पठाउँदा 5 जनालाई मेसेज पठाउँदाखेरि फोन त्यति बेला त नि त्यो फोनको टेक्नोलोजीलाई प्रभुले चलाउनुहुन्न प्रभुले चाहिँ पावर अफ द गस्पललाई चलाउनुहुन्छ यो सबैभन्दा लास्टको इन्ट्रेस्टिङ भन्छु म तपाईँलाई सके त्यहाँदेखि आज मेरो मेसेज हुन्छ यो लामो छ यसको थुप्रो लामो लिस्ट छ तपाईँले स्टडी गर्न सक्नुहुन्छ जेउस भन्छ ZEUS जेउस त्यसलाई चाहिँ नि साइबिली पनि भन्छ साइबिली CYBELE साइबिली भनेको चाहिँ के भने नि साइबिलीबाट चाहिँ नि मदर्स डे मनाउने कुरा आएको है सुन्नुहोस् है साइबिली एन्ना जार्विस भन्ने लेडीले 1908 वर्षमा अमेरिकामा मदरहुड भनिकन उसले एउटा कुरालाई सुरु गर्यो तर त्यो कुरा चाहिँ ग्रिकहरूले चाहिँ
2000 वर्ष अगाडिदेखि नै यो देवीको नाममा साइबिली भन्ने देवीको नाममा उनीहरूले मदर्स डेलाई फलो गर्ने गर्थ्यो। तर 1908 देखि चर्चभित्र प्रवेश गरियो। दुःख लाग्दो कुरा हो यो चाहिँ। मदर्स डे, फादर्स डे, कुनै के भन्छ नि है, दिनहरूको विषयमा भनेको छ नि पौलले, मान्छेले दिनहरूको विषयमा दिन मान्ने, दिन पुज्ने भनेको चाहिँ त्यसलाई चाहिँ मान्छेले केसँग जोड्दियो? परमेश्वरको फिस्टसँग पो जोड्यो है। उसले बुझेन त्यो चाहिँ साइबिलीको बारेमा भनेको हो भनेर, त्यो मदर्स डेको बारेमा भनेको हो भनेर बुझेन। तर के गर्यो? त्यो त परमेश्वरको फिस्ट, लेवीको किताब 23 अध्यायमा लेखेको त यो पो त भनेर उनीहरूले के गर्यो? बुझ्न सकेन। यो दुःख लाग्दो कुरा हो, एउटा नराम्रो कुरा हाम्रो लागि। तर आज हामी कहिले पनि विरोध गर्दैनौँ। गर्नुभएको छ तपाईँले मदर्स डे मनाउनु हुँदैन भनेर भन्नुहुन्छ। आज यो मेसेज तपाईँले सुन्ने बित्तिकै मलाई के भन्नुहुन्छ? थुप्रोजनाले यो झुटा शिक्षा हो भनेकन। तर तपाईँले स्टडी गर्नुहोस्, तपाईँले पत्याउनु हुन होला, हिस्ट्री च्यानललाई हेर्नुहोस् है, तपाईँले विकिपिडियालाई रिसर्च गर्नुहोस्, हो कि होइन। मैले तपाईँलाई नाम पनि भने, त्यो लेडीको नाम एना जार्भिस थियो, ANNAJARVIS। 1908 मा उसले सुरु गरेको हो। अनि त्यसको फाउन्डिङ तपाईँले हिस्ट्री अफ मदर्स डे भनेर नि यसो रिसर्च गर्नुहोस्, तपाईँले थाहा पाइहाल्नुहुन्छ कहाँबाट आएको यो कुरा, हाउ इट अल स्टार्टेड। आज नि यो सानो तिनो कुरालाई हामी कहिले पनि विरोध गर्दैनौँ, तर प्रभुको फिस्ट भनौँ त हामीले प्रचार गरिहाल्छ। अघि मैले तपाईँलाई सेन्टा क्लज भने तपाईँले त्यसमा मलाई विरोध गर्नुहुन्छ होला, तर सत्य बोल्नै पर्ने हुन्छ। बाइबल भने सत्यलाई कहिले पनि नबेच। आज मैले तपाईँलाई यो सत्यतालाई प्रकट गरेको छु। हेर्नुहोस् आज कसरी निकोलाइटन्सहरूले चाहिँ आज यो सबै कुराहरू हाम्रो जीवनको, हाम्रो विश्वासको धागाहरूमा त्यो सबै कुराहरू ल्याइदिएको छ। अनि यो यति साह्रो हामी मिश्रित धातु भएका छौँ। प्रभुले भन्नुभएको छ चाँदीको कसर निकालिदेऊ, तब मात्र परमेश्वरले त्यसबाट असल काम गर्नुहुन्छ। चाँदी भनेको तपाईँ र मेरो जीवन हो, किनभने बाइबलले उपदेशकले भन्छ चाँदीको तार चुडिनुभन्दा अगाडि अथवा चाँदीको तारलाई हाम्रो जीवन भनेको छ। हो त्यो तारभित्र पनि नि विभिन्न किसिमको कसरहरू छ। अनि त्यो कसरलाई यदि हामीले निकाल्नलाई तयारी हुन्छौँ, भने चाहिँ नि परमेश्वरले हाम्रो जीवनमा सही काम गर्न सक्नुहुन्छ। होइन भने प्रभुले के भन्नुभयो? यदि पश्चाताप गरेन भन्दा मेरो मुखको तरवारले म के गर्छु? तिमीहरूसँग आइकन लडाइँ गर्छु। चर्च आज तपाईँले यो कुरालाई सुन्दै हुनुहुन्छ होला, यो मेसेजलाई प्लिज तपाईँले स्प्रेड गर्नुहोस्। हामी कहिले पनि भन्दैनौँ तपाईँले हाम्रो युट्युबलाई लाइक गर्नुहोस्, हामीलाई सब्सक्राइब गर्नुहोस्, हामी कहिले पनि भन्दैनौँ, किनभने हामी त्यो बिजनेस, हाम्रो त्यो काम होइन। तर आज चाहिँ म तपाईँलाई भन्दैछु यो मेसेजलाई तपाईँले स्प्रेड गर्नुहोस्, यो मेसेजलाई सुन्न दिनुहोस्। यस्तो पो रहेछ त हो निकोलाइटनको शिक्षा त साथी हो भनेर भन्न थाल्नुहोस्। होइन भने चाहिँ हामी फेरि ओल्ड ट्रेडिसनमै जान्छौँ। हामी जहाँबाट सबै कुरालाई छोडेर आएको थियो नि, हामी फेरि त्यही ठाउँमा फर्केर जान्छौँ। सो आज मेरो प्रार्थना यो छ, हामी हरेकको लागि कि हामी साँच्चै नै त्यो निकोलाइटनको त्यो टिचिङ्सहरूदेखि हामी बाहिर निस्केर आउन सकोस्। हामीलाई महँगो हुन्छ, हामीलाई गाह्रो हुन्छ, हामीलाई खेदो पर्छ, हामीलाई निन्दा हुन्छ, तरै भए तापनि हामी त्यो कुरालाई गरौँ। आउनुहोस् हामीहरू सबैजना यस गरी प्रार्थना गर्नेछौँ। प्रभु म यस घडी प्रार्थना गर्छु, आज जतिजनाले प्रभु यो मेसेजलाई सुन्दैछ, हेर्दैछ, प्रभु आज यो मेसेजलाई यत्तिकै सुनेर राख्ने होइन, तर उनीहरूले अझै ग्रहण गर्न सकोस्। प्रभु तपाईँलाई गहिराइमा खोज्न सकोस्। जुन निकोलाइटनको टिचिङ्सहरू आज चर्चभित्र आएको छ प्रभु, पर्गमाम जस्तो शक्तिशाली चर्चले पनि प्रभु यो कुराले बिरामी थियो प्रभु, यो कुराले ग्रसित थियो प्रभु, यो भाइरस उनीहरूभित्र पसेको थियो। पवित्र आत्मा आज हाम्रो जीवनमा पनि आज यस्तो किसिमको कुराहरू छ, हाम्रो जीवनको फेब्रिकहरूमा पनि प्रभु हामी त्यो कुरादेखि बाहिर निस्कन सकौँ अनि हामी पवित्रतालाई सिद्ध पार्न सकौँ। शरीरको अशुद्धताबाट बाहिर निस्क भनिकन 2 कोरिन्थी 7 अध्यायको 1 पदमा प्रभु जसरी तपाईँको वचनमा लेखेको छ, हामी पनि प्रभु यो शरीरको अशुद्धतादेखि हामी बाहिर निस्किकन हामी पवित्रतालाई सिद्ध पार्न सकौँ। जुन निकोलाइटनको टिचिङहरूले हाम्रो जीवनको एक एकवटा फेब्रिकलाई छोएको छ प्रभु, हामी त्यो कुरालाई हेर्न सकौँ, विचार गर्न सकौँ। आज जतिजनाले यो वचनलाई सुन्दैछ, पवित्र आत्मा म यो प्रार्थना गर्छु तपाईँको वचनको ज्योतिले आज छुटकारा ल्याएको होस् प्रभु, अनि स्वतन्त्र भइकन हामी तपाईँलाई पुज्न सकौँ। धन्यवाद। यो आशिष म एक एकजनाको जीवनमा बोल्दै माग्दछु, आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन। जय मसीह।